नमस्ते साथीहरू। तपाईहरुलाई मेरो यो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरले थाहा पाइसक्नुभयो, मैले चाहिँ आज लोकसेवा आयोग को पाठ्यक्रममा रहेर चाहिँ यससँग सम्बन्धित के कुराहरू थपगढ गरिएको छ, नयाँ पाठ्यक्रम कम्प्युटर अपरेटरको लागि कस्तो निर्धारण भएको छ भनेर त्यसको बारेमा चाहिँ एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा गर्दछु तपाईलाई यो भिडियो मन पर्नेछ। नेपाल राजपत्र अनङ्कित प्रथम श्रेणीमा कम्प्युटर अपरेटर अथवा डाटा एन्ट्री सुपरभाइजर पनि भन्ने गरिन्छ। यस पाठ्यक्रमलाई चाहिँ 250 र 30 यानि कि 280 बनाएर यसलाई चाहिँ एकदम विस्तृतीकरण गरिएको छ, बढाइएको छ। यसमा दुईवटा चरणहरू छन्। पहिलो चरण रहेको छ लिखित परीक्षा, त्यस पछाडि आयो द्वितीय चरणमा चाहिँ प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता इन्टरभ्यू रहेको छ। परीक्षा योजना अन्तर्गतमा पहिलो चरणमा चाहिँ हामीले पहिला चाहिँ वस्तुगत बहुवैकल्पिक मात्रै प्रश्नोत्तरमा आधारित रहेर र त्यस पछाडि दोस्रो चरणमा गएर चाहिँ प्रयोगात्मक र मौखिक रूपमा दिँदै आएकोमा अब चाहिँ हामीले यसमा आधारित रहेर वस्तुगत उत्तरहरू पनि दिनुपर्ने भएको छ। यसको प्रथम चरण यसमा प्रथम चरणमा चाहिँ प्रथम चरणलाई पनि प्रथम र द्वितीय पत्र भनेर विभाजन गरिएको छ, जसमा चाहिँ सामान्य ज्ञान र सामान्य अभिक्षमता जेनरल अवेरनेस एन्ड जेनरल एप्टिट्युड टेस्ट अन्तर्गत रहेर चाहिँ र त्यसमा चाहिँ सेवा सम्बन्धित कार्यज्ञान भनेको कम्प्युटर अपरेटर सँग सम्बन्धित जब बेस नलेजमा आधारित रहेर जम्मा 100 पूर्णाङ्कको बहुवैकल्पिक प्रश्नहरू सोधिनेछ, जसमा चाहिँ उत्तीर्णाङ्क 40 ल्याएमा पास हुन सकिनेछ। यसमा चाहिँ सामान्य ज्ञान र सामान्य अभिक्षमताबाट चाहिँ 25 वटा प्रश्न सोधिनेछ। 45 माफ गर्नु होला। त्यसै गरी अर्को चाहिँ रहेको छ सेवासँग सम्बन्धितबाट चाहिँ हामीलाई सोधिनेछ 25 मार्क भनेको 50 वटा 50 अङ्क सोधेर 100 पूर्णाङ्क दिनेछ, जसलाई चाहिँ हामीले 45 मिनेट समयमा पुरा गर्नुपर्ने हुन्छ। त्यसै गरी द्वितीय पत्रमा चाहिँ के रहेको छ भन्दा सेवा सम्बन्धित कार्यज्ञान, सेवा भनेको कम्प्युटर अपरेटरले के गर्नुपर्छ भन्नेमा चाहिँ पूर्णाङ्क 100 रहेको छ। 40 आए पास हुनुहुन्छ र यसमा चाहिँ छोटो उत्तर आउने 12 वटा प्रश्न हुन्छन्, जसको 5 अङ्क हुन्छ। 12 पंचे 60 अङ्क प्रदान गरिन्छ भने लामो उत्तर आउने प्रश्न चाहिँ 4 वटा प्रश्नहरू सोधिन्छ, जसको चाहिँ प्रति प्रश्न 10 अङ्क भनेको 40 अङ्क रहेको हुन्छ। यो गर्नका लागि हामीलाई 2 घण्टा 15 मिनेट समय दिइएको हुन्छ। त्यसै गरी द्वितीय चरणमा प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता भनिएको छ। प्रयोगात्मक परीक्षामा चाहिँ 50 पूर्णाङ्कको 25 उत्तीर्णाङ्क रहेको छ। यसको समय 45 मिनेट रहेको छ भने अन्तर्वार्ताको पूर्णाङ्क 30 रहेको छ। यसमा उत्तीर्णाङ्क उल्लेख गरिएको छैन। यसमा चाहिँ अन्तर्वार्तामा फेल गराउन पाइँदैन भन्ने नियम पनि रहेको हुन्छ। त्यसै गरी परीक्षा प्रणाली चाहिँ के छ भन्दाखेरि बोर्ड अन्तर्वार्ता, बोर्ड इन्टरभ्यू रहेको हुन्छ। यसमा समय निर्धारण गरिएको छैन। त्यसै गरी अब हामी जाउँ द्रष्टव्य। 1 नम्बरमा भनिएको छ यो पाठ्यक्रमको योजनालाई प्रथम चरण र द्वितीय चरण गरी 2 भागमा विभाजन गरिएको छ। लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा पाठ्यक्रमको विषयवस्तु जुन भाषामा दिएको छ सोही भाषाको आधारमा नेपाली वा अङ्ग्रेजी मध्ये कुनै एक मात्र भाषा प्रयोग हुनेछ, तर विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने अवस्थामा दुवै भाषा समेत प्रयोग गर्न सकिनेछ भनेको छ। हामीले नेपाली अथवा अङ्ग्रेजी अथवा प्रश्नपत्रको माध्यम भाषा पाठ्यक्रमको विषयवस्तु जुन भाषामा दिएको छ सोही भाषाको आधारमा नेपाली वा अङ्ग्रेजी मध्ये कुनै एक भाषा हुनेछ भनेको नेपाली वा अङ्ग्रेजी जुन पनि प्रयोग गर्न पाइने भयो, तर विषयवस्तुलाई स्पष्ट पार्नुपर्ने छ भनेदेखि हामीले नेपाली वा अङ्ग्रेजी दुवैको प्रयोग गर्न सक्नेछौँ। भनेको यो चाहिँ विशेष गरी वस्तुगत उत्तरमा लामो उत्तर र छोटो उत्तर आउने जुन 100 अङ्कको थियो त्यसमा चाहिँ प्रयोग हुने देखिन्छ। त्यसै गरी लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ।
हजुर बुझिहाल्नु भएको छ। त्यसै गरी 4 नम्बरमा छ प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा हुने तर एकै दिनमा परीक्षा लिइनेछ। प्रथम पत्र र द्वितीय पत्रको चाहिँ एकै दिनमा परीक्षा लिइनेछ भने पछाडि हामीले चाहिँ दोस्रो पत्र भनेको वस्तुगत उत्तर, छोटो उत्तर र लामो उत्तर आउने त्यो जुन 100 मार्कको थियो त्यो दिनका लागि हामीले चाहिँ पहिलो चरण पास गर्नुपर्ने भन्ने छैन। यसमा चाहिँ हामीले एकै दिनमा दिन पाउने भइरहेछौँ। त्यसै गरी 5 नम्बरमा रहेको छ वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको उत्तर गलत दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र कट्टा पनि गरिने छैन। यो पुरानै नियम हो, हजुरहरूलाई थाहा छँदैछ। त्यसै गरी 6 नम्बरमा छ वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षरहरू क्यापिटल लेटर्स ABCDमा लेख्नुपर्नेछ। सानो अक्षरहरू स्मल ABCD लेखेको वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ। वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षरहरू प्रयोग गर्नुपर्ने रहेछ। वस्तुगत बहुवैकल्पिक हुने पछाडि हामीले चाहिँ अप्सनहरू लेख्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि क्यापिटलमा लेख्नु पर्यो। यो पनि पुरानो पद्धतिमा सायद परिवर्तन हुन लागेको जस्तो मैले बुझेको छु, जसमा चाहिँ हामीले स्मल लेख्नु भएन, क्यापिटल ABCD लेखेर चाहिँ त्यहाँ हामीले अङ्कित गर्नुपर्ने भयो। 7 नम्बरमा रहेको छ बहुवैकल्पिक प्रश्नहरू कुनै परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन। बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा चाहिँ हामीले क्याल्कुलेटर प्रयोग गर्न पाउने छैनौँ। त्यसै गरी 8 नम्बरमा भनेको छ परीक्षामा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरणहरू हालमा लान पाइने छैन। पुरानै नियमहरू रहेको छ साथीहरू। त्यसै गरी हामी जाउँ दोस्रो नम्बरमा 9 नम्बरमा यस विषयगत प्रश्नहरूको हकमा तोकिएको अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका 2 वा 2 भन्दा बढी भाग 2 or more parts of a single क्वेसनमा एउटा प्रश्न अन्तर्गत 2 वा बढी टिप्पणीहरू सोध्न सकिनेछ। विषयगत प्रश्न हुनेका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार नै हुनेछ। यस पाठ्यक्रम योजना अन्तर्गतका प्रश्न विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा प्रयोगको सम्झनुपर्छ। 13 नम्बरमा भनेको छ प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ। भनेको पहिलो चरणमा उत्तीर्ण भएको छनौट भएका उम्मेदवारहरू भनेको चाहिँ वस्तुगत बहुवैकल्पिक र विषयगत उत्तरमा चाहिँ छनौट भएपछि मात्रै हामीलाई चाहिँ अन्तर्वार्ता र कम्प्युटर परीक्षणका लागि बोलाइनेछ। यसभन्दा अगाडि लागू भएका माथि उल्लेखित सेवा समूहको पाठ्यक्रम खारेज गरियो। योभन्दा अगाडिको पाठ्यक्रम खारेज भएको छ साथीहरू। यो पाठ्यक्रम कहिले लागू भयो भन्दाखेरि 2078 साल 10 महिना 24 गते माघ 24 गतेबाट यो पाठ्यक्रम लागू भएको छ। अब हामीले चाहिँ विषयगत प्रश्नहरूको पनि उत्तर दिनुपर्ने भएको छ। कम्प्युटर अपरेटरमा मात्रै नभई लोकसेवा आयोगले चाहिँ जुनसुकै खालको परीक्षा जुन वस्तुगत बहुवैकल्पिकबाट चाहिँ हामीले उत्तर दिन सक्छौँ पहिलो चरणमा, त्यसलाई चाहिँ संशोधन गरेर लामो उत्तर र छोटो उत्तर पनि दिनुपर्ने गरी व्यवस्था गरेको छ। अब हामी जाउँ अर्को नम्बरमा के भनेको छ प्रथम पत्रमा सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण तथा सेवा सम्बन्धित कार्य ज्ञान भनेको छ। कम्प्युटर अपरेटरको सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण तथा सेवा सम्बन्धी कार्य ज्ञानमा चाहिँ भाग 1 मा सामान्य ज्ञान र अभिक्षमता परीक्षण, सामान्य ज्ञान जुन चाहिँ कम्प्युटर अपरेटरसँग सम्बन्धित रहेको हुन्छ त्यसमा चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ खण्ड क सेक्सन ए मा चाहिँ 15 प्रश्नको 2 अङ्क दिने गरी गरिएको हुन्छ भनेको छ। यहाँ चाहिँ सामान्य ज्ञानमा जेनरल अवेरनेसमा चाहिँ 16 अङ्क हुन्छ। 16 अङ्कमा चाहिँ के हुन्छ त हेरौँ है त। नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनहरू, नेपालको ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था सम्बन्धी जानकारी। 1.3 मा भनेको छ नेपालको आर्थिक अवस्था र चालु आवधिक योजना सम्बन्धी जानकारी। 1.4 मा भनेको छ जैव विविधता, दिगो विकास, वातावरण प्रदूषण, जलवायु परिवर्तन र जनसङ्ख्या व्यवस्थापन।
1.5 मा भनेको छ मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान र प्रविधिका महत्त्वपूर्ण उपलब्धिहरू। 1.6 मा भनेको छ जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी सामान्य जानकारी। 1.7 मा भनेको छ नेपालको संविधान भाग 1 देखि 5 सम्म र अनुसूचीहरू। संयुक्त 1.8 मा भनेको छ संयुक्त राष्ट्रसङ्घ र यसका विशिष्टीकृत संस्था सम्बन्धी जानकारी। क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक, आसियान र युरोपियन सङ्घ सम्बन्धी जानकारी। राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू। यसमा चाहिँ धेरै कुरा समेटेको रहेछ। अनि 2 मा आएको छ सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्ट अन्तर्गत रहेर 14वटा अङ्क सोध्ने भनेको छ। त्यसमा कार्यालय व्यवस्थापनबाट, कार्यालय अफिसबाट परिचय, महत्त्व, कार्य र प्रकार। त्यसै गरी सहायक कर्मचारीका कार्य र गुणहरू, कार्यालय स्रोत साधन, अफिस रिसोर्स, परिचय र प्रकार। त्यसै गरी कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन। र त्यसै गरी कार्यालय कार्यविधि अफिस प्रोसिड्युर जसमा पत्र व्यवहार, करेस्पोन्डेन्स, दर्ता र चलानी, रेजिस्ट्रेसन एन्ड डिस्प्याच, परिपत्र सर्कुलर, तोका आदेश, अर्डर, टिप्पणी लेखन र टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू। 2.1.6 मा भनेको छ अभिलेख व्यवस्थापन रेकर्ड म्यानेजमेन्ट। त्यसै गरी 2.2 मा निजामती सेवा ऐन र नियमावलीमा भएका देय व्यवस्थाहरू। त्यसमा निजामती सेवाको गठन, सङ्गठन, संरचना, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू, कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, विधा, विभागीय सजाय र अवकाश, कर्मचारीले पालना गर्नुपर्ने आचरण र कर्तव्यहरू। त्यसै गरी भनेको छ 2.3 मा सरकारी बजेट, लेखा र लेखा परीक्षण प्रणाली सम्बन्धी सामान्य जानकारी। सार्वजनिक सेवा प्रवाहको अर्थ सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू। त्यसै गरी 2.5 मा भनेको छ सार्वजनिक बडापत्र पब्लिक चार्टर, महत्त्व र आवश्यकता, व्यवस्थापनको अवधारणा तथा सार्वजनिक व्यवस्थापन, निर्देशन, नियन्त्रण, समन्वय, निर्णय, प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी। त्यसै गरी 2.7 मा भनेको छ मानवीय मूल्य मान्यता, नागरिक कर्तव्य, दायित्व र अनुशासन। 2.7 मा त्यसै गरी भनेको छ 3 नम्बरमा आयो सामान्य अभिक्षमता परीक्षण, जेनरल एप्टिट्युड टेस्ट। यसमा चाहिँ रहेको छ 20 अङ्क अन्तर्गत 20 यो खण्ड खमा आउने प्रश्न हो। 10 प्रश्नको 2 अङ्क दिने गरी यसमा चाहिँ रहेका छन् शाब्दिक अभिक्षमता परीक्षण। यस परीक्षणमा शब्द ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, दिशा र दूरी ज्ञान परीक्षण, तर्क विचार सम्बन्धी, पङ्क्तिक्रम आदि विषयवस्तुबाट प्रश्नहरू समावेश गरिनेछ। सङ्ख्यात्मक अभिक्षमता परीक्षणमा चाहिँ यस परीक्षणमा अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, मेट्रिक्स, अङ्कगणितीय तर्क, क्रिया सम्बन्धी, प्रतिशत, भिन्न, अनुपात, औसत, समय र काम आदि विषयवस्तुबाट प्रश्नहरू समावेश गरिनेछ भनिएको छ। त्यसै गरी 3.3 मा अशाब्दिक अभिक्षमता परीक्षण, नन भर्बल एब्स्ट्र्याक्ट एप्टिट्युड टेस्ट। यस परीक्षणमा अनुक्रम, समरूपता, वर्गीकरण, भेनचित्र, मेट्रिक्स, त्रिभुज र वर्गहरूको रचना, चित्र वा आकृति, बनावट र विश्लेषण आदि विषयवस्तुहरूबाट प्रश्नहरू समावेश गरिनेछ। 3.4 मा भनिएको छ रुजु गर्ने भेरिफिकेसन टेस्ट र फाइलिङ अभिरुचि परीक्षण, फाइलिङ एप्टिट्युड टेस्ट। रुजु गर्ने भेरिफिकेसन टेस्ट परीक्षणमा तथ्याङ्क, सङ्ख्या वा शाब्दिक सूचनालाई जाँच गर्ने वा त्रुटि पत्ता लगाउने अथवा समानता वा भिन्न पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछन्। त्यसै गरी फाइलिङ अभिरुचि परीक्षणमा शाब्दिक र सङ्ख्यात्मक फाइलिङ वस्तु वा प्रक्रियालाई वर्णमालाक्रम, सङ्ख्याक्रम वा कालक्रम अनुसार समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछन् भनिएको छ। त्यसै गरी रहेका छन् 3.5। हामी अब 3.5 प्रवेश गर्दैछौँ। 3.5 मा निर्देशन अनुसरण गर्ने, फलोज द इन्स्ट्रक्सन भनिएको छ र विश्लेषणात्मक तार्किकता परीक्षण। यसमा चाहिँ निर्देशन अनुसरण गर्ने, फलोज द इन्स्ट्रक्सन, परीक्षणमा दिएको लिखित निर्देशनलाई हुबहु अनुसरण गरी समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछन्। विश्लेषणात्मक
तार्किकता परीक्षण एनालाइटिकल रिजनिङ टेस्टमा शाब्दिक वा सङ्ख्यात्मक वा अशाब्दिक चित्रात्मक किसिमका विश्लेषणात्मक तार्किकता सम्बन्धी प्रश्नहरू समावेश गरिनेछन् भनेको छ। त्यसै गरी अब आयो भाग 2 मा सेवा सम्बन्धी कार्यज्ञान भनेको छ, जब बेस्ड नलेज, जसमा चाहिँ यो भनेको वस्तुगत बहुवैकल्पिक एमसीक्यूको लागि हो साथीहरू। एमसीक्यूको लागि चाहिँ पुरानै रहेको छ, कम्प्युटर फन्डामेन्टल्स रहेको छ। त्यसमा चाहिँ डिफिनेसन, हिस्ट्री, जेनेरेसन, क्यारेक्टराइटिक्स, टाइप्स एन्ड एप्लिकेसन अफ कम्प्युटर, ओभरभ्यू अफ अ कम्प्युटर सिस्टम, अनि त्यसै गरी त्यसभित्र रहेर डाटा एन्ड डाटा प्रोसेसिङ, हार्डवेयर डिफिनेसन, इनपुट युनिट, सिपियु, आउटपुट युनिट, स्टोरेज डिभाइसेस, प्राइमरी एन्ड एक्जिलरी मेमोरी, अनि त्यसै गरी 1.2.3 मा आएर software definition, types of software, programming language and its types, firmware and cache memory, concept of multimedia, file management अन्तर्गत रहेर physical structure of the disk, concept of file and folder, type of file and file extension, introduction to ASCII and Unicode standard भनेको छ 1.5 मा। त्यसै 2 मा आयो अपरेटिङ सिस्टमबाट इन्ट्रोडक्सन टु अपरेटिङ सिस्टम, टाइप अफ अपरेटिङ सिस्टम, फङ्सन अफ अपरेटिङ सिस्टम, कमान्ड लाइन अपरेसन जस्तो अन्तर्गत कमान्ड, मुभ कमान्ड, कमान्ड टु भ्यू एन्ड सेट डिफ्रेन्ट फाइल एट्रिब्युट एटसेट्रा रहेको छ। त्यसै गरी 2.5 मा विन्डोज अपरेटिङ सिस्टम, जसमा इन्ट्रोडक्सन टु ग्राफिकल युजर इन्टरफेस, बेसिक विन्डोज एलिमेन्ट, डेस्कटप, टास्क फर माई कम्प्युटर साइकल पनि रहेको छ। त्यसै गरी स्टार्टिङ एन्ड सटिङ डाउन विन्डोज, फाइल म्यानेजमेन्ट विथ विन्डोज एक्सप्लोरर, विन्डोज एप्लिकेसन कन्ट्रोल प्यानल, क्यारेक्टर म्याप पेन्ट भनेको छ। त्यसै गरी फाइन्डिङ फाइल्स अफ फोल्डर एन्ड सेभिङ द रिजल्ट, स्टार्टिङ अफ प्रोग्राम बाई कमान्ड लाइन अपरेसन, चेन्जिङ विन्डोज सेटिङ, एडिङ रिमुभिङ प्रोग्राम्स, क्लियरिङ द कन्टेन्ट अफ डकुमेन्ट मेनु, कस्टमाइजिङ द टास्क बार, कन्ट्रोल प्यानल, इट्स overman items, creating shortcut to on desktop, system tool, disk scanning, disk defragment, backup, restore, forward भनेको त्यसै गरी वर्ड प्रोसेसिङबाट कन्सेप्ट अफ वर्ड प्रोसेसिङ, क्रिएटिङ, सेभिङ, ओपनिङ, प्रिभ्युइङ एन्ड प्रिन्टिङ डकुमेन्ट्स, चेन्जिङ डिफल्ट सेटिङ भनेको त्यसै गरी आएको छ। एलिमेन्ट्स अफ द वर्ड प्रोसेसिङ इन्भाइरोमेन्ट, जसमा मेनु, टुल बार, स्ट्याटस बार, रुलर्स, स्क्रल बार्स भनेको छ। त्यसै गरी अर्को कपिङ, मुभिङ, डिलिटिङ एन्ड फर्मेटिङ टेक्स्ट, font size, color, alignment, alignment, line and paragraph spacing, finding and replacing text, setting page layout भनेको त्यसै गरी creating list with bullets and numbering, creating and manipulating tables, borders and shading भनेको छ। use of indentation and tab setting, creating newspaper style document using column भनेको छ। त्यसै गरी inserting header, footer, footnotes, in notes, page number, file, page break, section break, graphic, pictures, charts, word, art, symbols and organization chart, अर्को छ mail merge, auto correct, spelling and grammar checking and thesaurus, security technique and documents, familiarity with देवनागरी font। त्यसै गरी 4 नम्बरमा भनेको छ इलेक्ट्रोनिक स्प्रेडसिट भनेको चाहिँ यसमा कन्सेप्ट अफ इलेक्ट्रोनिक स्प्रेडसिट भनेको छ। यसमा चाहिँ विशेष गरी एमएस एक्सेललाई चाहिँ हामीले लिने गरेका छौँ, बढी चलन चल्तीमा रहेको। अर्गनाइजेसन अफ इलेक्ट्रोनिक स्प्रेडसिट एप्लिकेसन भनेको छ सेल्स, रोज, कोलम्स, वर्क सिट, वर्क बुक एन्ड वर्क स्पेस भनेको छ क्रिएटिङ, ओपनिङ, सेभिङ, पेज सेटिङ, प्रिभ्युइङ एन्ड प्रिन्टिङ वर्क बुक, चेन्जिङ डिफल्ट अप्सन्स भनेको छ। त्यसै गरी इलिमेन्ट्स अफ द इलेक्ट्रोनिक स्प्रेडसिट इन्भाइरोमेन्ट भनेको छ मेनु, टुल बार, स्ट्याटस बार, रुलर्स, स्क्रल बार्स भनेको छ। त्यसै गरी 4.5 मा editing, copying, moving, deleting cells, contents, formatting cells, font, border, pattern, alignment, number and protection, formatting rows, columns and sheets भनेको छ। त्यसै गरी आयो using formula, relative cell and absolute cell reference, using basic functions, general series, sorting and filtering data, summarizing data with subtotals, creating charts, inserting header and footer, spell checking, importing data from and exporting into other formats, familiarity with देवनागरी font भनेको छ। 5 नम्बरमा डेटाबेस सिस्टमबाट इन्ट्रोडक्सन टु डेटाबेस एन्ड डिबिएमएस, बेसिक कन्सेप्ट अफ टेबल, फिल्ड, रेकर्ड, रिलेसनसिप एन्ड इन्डेक्सिङ,
introduction to database application, data types, creating, modifying and rewriting tables, establishing lists among tables, formatting and validating field data, inserting, modifying and deleting data, creating, modifying, deleting and using simple queries, forms, reports. 6 मा छ presentation system, जसमा अन्तर्गत रहेर चाहिँ इन्ट्रोडक्सन टु प्रेजेन्टेसन एप्लिकेसन, क्रिएटिङ, ओपनिङ एन्ड सेभिङ फाइल्स, फर्मेटिङ स्लाइड्स, स्लाइड सो, एनिमेसन, इन्सर्टिङ बिल्ट इन पिक्चर, टेबल, चार्ट, ग्राफ्स एन्ड अर्गनाइजेसन चार्ट्स भनेको छ। त्यसै गरी 7 नम्बरमा वेब डिजाइनिङ एन्ड सोसल मिडिया अन्तर्गत इन्ट्रोडक्सन टु वेब पेज एन्ड CMS, कन्टेन्ट म्यानेजमेन्ट सिस्टम, डिजाइनिङ सिम्पल वेब पेज विथ HTML डकुमेन्ट, HTML ट्याग्स, वर्किङ विथ टेक्स्ट हाइपरलिङ्क्स, इमेज लिङ्क्स, लिस्ट, फर्म्स, टेबल्स, फ्रेम्स एटसेट्रा भनेको। त्यसै गरी फ्यामिल्यारिटी विथ क्यास्केडिङ स्टाइल, सेट, रिच साइट, समरी एन्ड सोसल नेटवर्किङ। 7.4 युज अफ द सोसल मिडिया एन्ड गभर्नेन्स, इन्ट्रोडक्सन टु सोसल मिडिया प्लेटफर्म, एप्लिकेसन इन गभर्मेन्ट अर्गनाइजेसन, अपरेटिङ एन्ड म्यानेजिङ सोसियल मिडिया भनेको छ। 8 नम्बरमा कम्प्युटर नेटवर्क, जस अन्तर्गत बेसिक नेटवर्किङ, डेफिनेसन, टाइप्स एन्ड टोपोलोजिज, कनेक्टिभिटी एन्ड मिडिया, नेटवर्क केबल्स एन्ड कनेक्टर्स, इन्ट्रोडक्सन टु नेटवर्क डिभाइसेस, हब, स्विच, राउटर, गेटवे एटसेट्रा, नेटवर्क केबलिङ एन्ड केबल टेस्टिङ, फ्यामिल्यारिटी विथ IP एड्रेसिङ, सबनेट मास्क, गेटवे, DNS, स्ट्याटिक एन्ड डाइनामिक एड्रेस असाइनमेन्ट भनेको छ। 8.6 मा एप्लिकेसन नेटवर्क युटिलिटिज। त्यसै गरी 8.7 मा कन्सेप्ट अफ इमेल, इन्टरनेट, एक्सट्रानेट, इन्ट्रानेट, वर्ल्ड वाइड वेब भनेको छ। त्यसै गरी फ्यामिल्यारिटी विथ द इन्टरनेट ब्राउजर, इन्टरनेट एक्सप्लोरर, फायरफक्स, ओपेरा, सफारी, गुगल क्रोम एटसेट्रा भनेको छ। त्यसै गरी अर्को फ्यामिल्यारिटी विथ क्लाउड बेस्ड सर्भिसेस, ड्रपबक्स, गुगल क्लाउड, आइक्लाउड एटसेट्रा भनेको छ। त्यसै गरी साइबर सेक्युरिटी अन्तर्गत रहेर 9 नम्बरमा सोधेको छ रहेको छ इन्ट्रोडक्सन टु साइबर सेक्युरिटी, कमन सेक्युरिटी थ्रेड, सोसल इन्जिनियरिङ, डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिसेस, मालवेयर, फिसिङ, स्पाइवेयर, भाइरसेस, वर्म्स, ट्रोजन रहेको छ। 9.3 मा सेक्युरिटी मेकानिजम, जसमा चाहिँ आइडेन्टिटी एन्ड एक्सेस कन्ट्रोल, युज अफ फायरवाल्स, IDS एन्ड IPS, इमेल फिल्टरिङ, युज अफ एन्टिभाइरस सफ्टवेयर, डिजिटल सिग्नेचर कन्सेप्ट एन्ड एप्लिकेसन्स रहेको छ। 10 नम्बरमा हार्डवेयर मेन्टेनेन्स एन्ड ट्रबल सुटिङ, जस अन्तर्गत कन्फिगर, पावर सप्लाई, मदरबोर्ड एन्ड सिस्टम डिभाइसेस, बायो सेटिङ, इनपुट आउटपुट डिभाइसेस, UPS, टाइप्स एन्ड फिचर्स अफ द डिस्प्लेइङ डिभाइसेस, CRT, LCD, LED, प्लाज्मा। त्यसै गरी 10.3 कनेक्टर टाइप्स, BNC RJ45 केबल, HDMI केबल एन्ड एसोसिएटेड केबल भनेको छ। ट्रबल सुटिङ अफ कम्प्युटर एन्ड इट्स पेरिफेरलमा चाहिँ किबोर्ड, माउस, प्रिन्टर, स्क्यानर, स्पिकर रहेको छ। त्यसै गरी ट्रबल सुटिङ अफ कनेक्टिङ केबल्स, नेटवर्क, EDC भनेको छ। यसमा इन्स्टलेसन एन्ड ट्रबल सुटिङ अफ अपरेटिङ सिस्टम, जसमा विन्डोज लिनक्स, इन्स्टलेसन अफ डिभाइस ड्राइभर, कन्फिगरेसन एन्ड इन्स्टलेसन अफ एप्लिकेसन, प्रोग्राम एन्ड सिस्टम रिस्टोर्ड, डाटा ब्याकअप, कन्सेप्ट एन्ड मेथड्स भनेको छ। 11 मा रेलिभेन्ट लेजिस्लेसन एन्ड इन्स्टिट्युसन अन्तर्गत रहेर ICT पोलिसी 2072, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063, इन्फर्मेसन टेक्नोलोजी इमर्जेन्सी रेस्पोन्स टिम IERT, अपरेसन एन्ड म्यानेजमेन्ट डाइरेक्टिभ 2075, गभर्मेन्ट वेबसाइट डेभलपमेन्ट एन्ड म्यानेजमेन्ट डाइरेक्टिभ 2078, रुल्स अफ रिलेटेड इन्स्टिट्युसन्समा रहेर मिनिस्ट्री अफ कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजी, डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी, नेसनल इन्फर्मेसन टेक्नोलोजी सेन्टर, गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टर र सेक्युरिटी अपरेसन मोनिटरिङ सेन्टर भनेर राखेको छ। प्रथम पत्रको लागि यथासम्भव न्यून प्रश्नहरू सोधिनेछ भनेर यसरी दिएको छ। हेर्नु साथीहरू, सामान्य ज्ञानबाट 30 अङ्क भार दिएको छ, जसमा 15वटा प्रश्न 2 अङ्क, सामान्य अभिक्षमतामा 20वटा प्रश्न 20 अङ्कको 10वटा प्रश्न 2 अङ्क भनेको छ, र सेवा सम्बन्धितमा चाहिँ 25वटा प्रश्न 2 अङ्क भनेको 50 अङ्क गरेर चाहिँ हामीलाई दिएको छ 100 अङ्कको। त्यसै गरी प्रथम पत्रको भाग 2 मा चाहिँ सेवा सम्बन्धित कार्यमा चाहिँ
यहाँ सेवा सम्बन्धी कार्य भनेको यो माथिको जब बेस्ड नलेजमा यहाँ सोधिने चाहिँ 25वटा प्रश्न चाहिँ यसअनुसार यो टेबलमा दिएअनुसार रहनेछ। कम्प्युटर फन्डामेन्टल्सबाट 2वटा प्रश्न सोधिनेछ, अपरेटिङबाट 2वटा, वर्ड प्रोसेसिङबाट 3वटा, इलेक्ट्रोनिक स्पेसिसबाट 3वटा, डाटाबेसबाट पनि 3वटा, प्रेजेन्टेसनबाट एउटा, वेब डिजाइनिङ एन्ड सोसल मिडियाबाट एउटा, कम्प्युटर नेटवर्कबाट 2टा, साइबर सेक्युरिटीबाट 2टा, तपाईँको हार्डवेयर मेन्टेनेन्सबाट 2टा, हार्डवेयर मेन्टेनेन्स एन्ड ट्रबल सुटिङ एउटा 2टा भनिसकेँ। त्यसै गरी रिलेटेड रेजिस्ट्रेसन एन्ड इन्स्टिट्युसनबाट 4वटा गरी जम्मा 25वटा प्रश्न सोधिनेछ, जसको अङ्कभार 2 रहनेछ। त्यसै गरी द्वितीय पत्रमा चाहिँ हामीले सेवा सम्बन्धित कार्यज्ञान जब बेस्ड नलेज खण्ड सेक्सन एमा चाहिँ 50 अङ्कको रहनेछ, जसमा चाहिँ द्वितीय पत्र भनेपछि हाम्रो चाहिँ के हो भन्दाखेरि उत्तर दिनुपर्ने लेख्नुपर्नेमा चाहिँ कम्प्युटर फन्डामेन्टल्स, त्यसै गरी अपरेटिङ सिस्टम, त्यसै गरी वर्ड प्रोसेसिङ, इलेक्ट्रोनिक स्प्रेडसिट, डाटाबेस सिस्टमबाट प्रश्न सोधिनेछ। त्यसै गरी खण्ड ख सेक्सन बीमा यो 50 अङ्कको चाहिँ प्रेजेन्टेसन सिस्टमबाट, त्यसै गरी वेब डिजाइनिङ एन्ड सोसल मिडियाबाट, कम्प्युटर नेटवर्कबाट, साइबर सेक्युरिटीबाट, त्यसै गरी हार्डवेयर मेन्टेनेन्स एन्ड ट्रबल सुटिङबाट र रेलिभेन्ट रेजिस्ट्रेसन एन्ड इन्स्टिट्युसनबाट प्रश्न सोधिनेछ। र द्वितीय पत्रका लागि चाहिँ यथासम्भव न्यून प्रश्न सोधिनेछ भनेको छ। यहाँ चाहिँ हामीलाई 50 अङ्क र 50 अङ्क भनेर भनिएको छ अङ्कभार क ए र बीमा। ए भनेको चाहिँ एकदमै लामो उत्तर भयो, यो चाहिँ भनेको 30 र 20, छोटो उत्तर र लामो उत्तर भनेको 6 पंचे 30 र 10 दुना 20 भनेको चाहिँ यो चाहिँ 50 अङ्कको सोधिनेछ भने अर्को चाहिँ बी अन्तर्गत रहेर 6 प्रश्न 5 अङ्क, 2 प्रश्न 10 अङ्कको गरेर सोधिनेछ 50-50 भनेको चाहिँ हामीले के भन्दाखेरि वस्तुगत लेख्नुपर्ने चाहिँ जम्मा 50-50 गरी 100 अङ्कको प्रश्न हामीलाई सोध्ने गर्छ। त्यसै गरी प्रयोगात्मक परीक्षामा चाहिँ हामीलाई देवनागरी टाइपिङबाट 5 अङ्क, इङ्ग्लिस टाइपिङबाट 5 अङ्क, त्यसै गरी वर्ड प्रोसेसिङबाट 12 अङ्क, इलेक्ट्रोनिक स्प्रेडसिटबाट 12 अङ्क, डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट 6 अङ्क, प्रेजेन्टेसनबाट 5, वेब डिजाइनिङबाट 5 गरी जम्मा हामीलाई कतिको भन्दाखेरि 50 अङ्कको सोधिनेछ। 7वटा प्रश्नहरू सोधिनेछन्। त्यसै गरी साथीहरू यो चाहिँ कम्प्युटर अपरेटरको नयाँ पाठ्यक्रमको चाहिँ सबै पाठ्यक्रमको कहाँबाट कति अङ्क कसरी सोधिने भन्ने बारेमा मैले आज तपाईहरु सामु यो राखेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यो पाठ्यक्रम चाहिँ 2078 सालमा लागू भएको माघबाट चाहिँ अब उपरान्तका जुनसुकै परीक्षामा पनि यस प्रकारको पाठ्यक्रमबाट सोधिनेछ। हामीलाई पुरानो पाठ्यक्रम चाहिँ रद्द भइसकेको छ। यस अन्तर्गत रहेर तपाईहरुले तयारी गर्नुहुनेछ भन्ने आशा राखेको छु। आजलाई यति नै। धन्यवाद।